नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। आज दिदीले के देखाउन आट्यो भन्नुहुन्छ होला त। फेरि पनि एउटा चिज देखाउन चाहन्दैछु। यसको नाम हो हिबिस्कस भनेर भनिन्छ, तर हाम्रो नेपालीमा के भनिन्छ होला नि दर्शकबिन, थाहा भएन। हिबिस्कस भनेर भनिँदो रहेछ। हजुरहरूले कटिङबाट सार्नु भयो कि भएन? हेर्नुहोस्, मेरो यो गुलाबी कलरको र मैले यो अहिले अस्तिको महिना सारेको मैले गुलाबी रङको र पहेँलो रङको निखुर पहेँलो खालको यो हिबिस्कस हो। मैले सारिसकेको छु। हेर्नुहोस्, यो सरिसकेको छ। यी कोही चाहिँ सरेको छैन जस्तो छ दर्शकबिन। हेर्नुहोस् त, यो यसरी हावाले हल्लाएर हेर्नु त, यस्तो पो रहेछ त। कोही सर्छ 100% सर्छ भन्ने हुँदैन कि दर्शकबिन। सरेन रहेछ यो चाहिँ। यो अरू चाहिँ सबै सरेर सक्सेस भएको छ। अरू यो अस्ति यो मैले असारमा कति जुन अस्तिको आउनेवाला 2021 को जुनमा मैले यो यसरी नै कटिङबाटै सारेको थिएँ। यस्तो भएर सक्सेस भएर बसेको छ, सरिसकेको छ दर्शकबिन। अरू त्योभन्दा अगाडिको कटिङ सारेर यो सबै मैले यसरी फुलाएको छु। हेर्नुहोस्, यो एउटा फुलेको छ अनि यसरी सबै कोपिला लागेको छ। अरू मैले धेरै जस्तो प्राय घरमा मान्छेहरूको घरमा देख्छु के दर्शकबिन, यो हिबिस्कसको बोटहरू ठुल्ठुलो हाँगेर बसेको हुन्छ। अनि होसरी हाँगेर नराख्नु होला। मैले कति भन्छु त्यो चिनेकोहरूलाई, यस्तो गरेर हाँगेर नराख्नुहोस्। जति हजुरहरूले ठुलो ठुलो बोट हुँदै जान्छ त्यति नै यो फुलको साइज पनि सानो हुन्छ। अरू पतला हल्का मात्रामा चाहिँ फुल फुल्ने गर्छ यो हिबिस्कसको। अनि फुल फुल्यो भने फट्टै झर्छ के। त्यस कारणले हजुरहरूसित मैले हकिकतमा पनि फेस टु फेस पनि भनिसकेँ। अब थाहा हुने मेरो साथीहरूलाई त कि कटिङ गर्नु भनेर भन्दाखेरि माया लाग्छ, कोपिला लागेको छ, माया लाग्छ पनि भनेर भन्नुभयो कि उहाँहरूले। मैले भने कि आँखा चिम्लेर चाहिँ कटिङ गरिदिनुहोस् न, माया लाग्छ भनेर भने। अनि हेर्नुहोस् त, मेरो बोटमा यो काहीँ पनि यो यस्तरी माथि यस्तरी जस्तो कि यस्तो गरेर मुना पलाएको देख्नुभयो। मलाई चाहिँ एलर्जी हुन्छ कि यस्तो गरेर एकदम ठुलो झ्याङ्गेर पुरा ठाउँै ढाक्ने गरी चाहिँ मैले यस्तरी कहिले पनि राख्दिनँ। यस्तो गरेर अब यसलाई झ्याममै बनाउनुको लागि अब यसरी नै यहाँ त पलाउँछ नि, पलाउनु त होइन, मुना होइन कोपिला त पलाउँछ नि। भयो भने मैले यसरी नै यस्तो गरेर चुटाइदिनेछु। अनि हाँगेर अब एउटा फुलको लागि चाहिँ हामीले यत्रो यो ठुलो झ्यामिनुको लागि चाहिँ हामीले समय अब यसलाई राम्रो नगर्नुको लागि, जस्तो कि सुन्दरता नदेख्नुको लागि एउटा फुलको लागि हामीले किन गर्ने? बरु एउटा फुललाई मासेर चाहिँ अरू झ्याम्मेर आयो भने त राम्रो हो नि त। अनि त्यस कारणले मैले यस्तो गरेर टुटाइदिन्छु। हेर्नुहोस्, मेरो यहाँतिरको फुललाई पनि कोपिला थुप्रो लागेको छ। भयो भने त्यसको माथिको टुप्पा भन्छ नि हामीले, मुन्टा भन्छौँ नि, त्यो मुन्टा छैन नि त। अनि मुन्टा टुटाएर हाँगेर हो यस्तो गरेर आउँदैछ। मेरो 2021 को यो प्लान्ट हो है त दर्शकबिन। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10वटा छ यो सित लाएर। अनि यस्तो त थुप्रै छ। अहिले मैले यहाँ हजुरलाई देखाउनुको लागि हल्का मात्रामा यति मात्रै लिएर आएको छु। हेर्नुहोस् न, कोही त यो गुलाबको पनि मैले हतारमा यतिकै सार्दिएको, सर्दै रहेछ गुलाबको पनि, पुरा मुना पलाउँदैछ। अनि यसरी नै हजुरहरूले अहिले केही समय बिग्रेको छैन, ढिलो भएको छैन दर्शकबिन। हजुरहरूले मनपर्ने हिबिस्कसहरू कति धेरै प्रकारको रङकोमा हुन्छ। अरू यो पनि हेर्नुहोस् त, यो डबल प्याटर्नमा हेर्नुहोस् त, डबलमा सेडिङमा कस्तो राम्रो छ। अनि सिङ्गल पनि हुन्छ, धेरै किसिमको कलरको हुन्छ। अहिले सार्नु भएको छैन भने हजुरहरूले सार्नुहोस् है त दर्शकबिन। अहिले केही बिग्रेको छैन हजुरहरू। अरू मेरो हिबिस्कसको कटिङ हजुरहरूलाई मैले देखाएँ। अब यसको यो रिपोर्टिङ गरेर देखाउने छु मैले। अब यसलाई अब यत्रो भएपछि हजुरहरूले बुझ्नुहोस् कि अब नयाँ ठाउँ, नयाँ माटो, नयाँ भाँडा पोट चाहिने रहेछ भनेर सोच्नुहोस् है त हजुरहरूले। अब यसलाई म रिपोर्टिङ गर्नेछु। यिनीहरू त अस्ति नै रिपोर्टिङ गरेर पनि मैले यसरी कोपिला लाग्न थालेको छ। यो चाहिँ हजुरहरूलाई देखाउँछु एक दिन समय आएपछि भनेर मैले राखेको है त दर्शकबिन। यसकै दवालीहरू हेर्नुहोस्, रिपोर्टिङ गरेपछि यति डिफ्रेन्ट हुन्छ। यसको दवाली हो यिनीहरू, यो त गरेको छैन यो। अनि यिनीहरू यो पनि अस्ति 2-3 दिन भयो रिपोर्टिङ गरेको, अनि त्यति हेल्दी भएको छैन। अनि यहाँ पनि हेर्नुहोस् न, यहाँ के गरेर यो मिस्त्रीले यो यता यो अलिअलि फिनिसिङ गर्नु थियो, गर्दाखेरि यहाँ पेटाक्कै भाँचिदिएछ र पनि यहाँनिर गाडिदिएको छु, रोपिदिएको छु। अनि अब दर्शकबिन अब यसलाई म रिपोर्टिङ गरेर देखाउने छु है त हजुरहरूलाई। ल यो हिबिस्कसलाई
अरू नेपालीमा हामीले के भन्छौँ मलाई कमेन्ट गरेर पठाउनुहोस् ल दर्शकबिन। हिबिस्कस भनेर भनिन्छ नेपालीबाट थाहा भएन हौ मलाई। मेरो मल बनाउने ठाउँ त यही हो। अरू एउटा कुरा भन्न चाहन्छु कि हेर्नुहोस् यसरी मैले यो मलहरू अब काँचो मलहरू यसो सुकेको टङटङ सुकेको मलहरू हालौँ भने त किरा पर्ने खतरा हुन्छ। अनि यसै गरेर भिजाएर राख्नुहोस् है त। अहिले मैले यो रिपोर्टिङ गरिवरी पनि यही मलको पानी हाल्ने छु है त। अनि यसमा हल्का मैले पिना पनि भिजाइदिएको छु यसमा। यस्तै गरेर हमेसा रहन्छ मेरो यो फुलमा चाहिँ। एकजना मेरो सब्सक्राइबरले भन्नुभएको थियो कि दिदी हजुरको फुल के हाल्नुहुन्छ र यसरी फस्टाउँछ भन्नुभएको थियो साथी। मैले यसै गर्छु है त यसरी नै। यो मललाई अब यतिकै भिजाएर राखिदिन्छु अनि गेडा माथि हुन्छ कि अनि त्यो के अरे भारी भएपछि तलै डुबेर जान्छ। आफूले हातले चाहिँ पुरा मिन गरेर राखिदिएपछि त्यस्तै हुन्छ। अनि 2-3वटा ल्याप्टा च्याप्टे यत्रु हुन्छ नि हो त्यो 2-3 त्यो पिस पिना हालिदियो भने नि झन् राम्रो हुन्छ। यस्तै गर्छ है मेरो दर्शकबिन मेरो साथी। अरू हेर्नुहोस् दिदीसित त सुकेको पात त एभाइलेबल छ हजुरहरूलाई थाहै छ। यसरी नै मैले पहिला सुकेको पात हालिदिन्छु। अनि सुकेको पात हालिदिएपछि अनि यसलाई छिटो डिप कम्पोस्ट हुनुको लागि चाहिँ मैले यहीँको यसरी नै हेर्नुहोस् त यसरी नै यस्तो हुन्छ मेरो मलको उयो। हजुरहरू नघिनाउनुहोस् है त ल। यसरी नै यस्तो हुन्छ हेर्नुहोस् त। अनि यस्तै गरेर हाले पनि हुन्छ नहाले पनि हुन्छ। हजुरहरूलाई मैले देखाउनुको लागि हो। अनि यसरी नै पानी हालिदिनुहोस्। यसरी नै यो मलको पानी भनौँ न यसरी। यो छोक्रा भन्दा यो झोलमा धेर भिटामिन छ नि फेरि भिटामिन भनौँ। यसरी नै मैले यहाँ पत्कर हालेको छु। अरू यसमा मैले मल मेरो त्यति राम्रो नभएर मल चाहिँ नभएर भनौँ न त्यति खासै छैन मेरो मल नि त। अनि मैले यसमा बर्मी कम्पोस्ट मिलाएको छु अनि बलुवा मिलाएको छु है त दर्शकबिन। यो बलुवा मिसाएको छु अनि माटो मेरो बारीको तल करेसा बारीको माटो मिसाएको छु। हेर्नुहोस् तीन चिज मात्रै छ मसित। अनि यो पत्करको धुलोहरू छ अनि यस्तै छ। अनि मल बर्मी कम्पोस्ट मल भनौँ न बर्मी कम्पोस्ट अनि माटो अनि बलुवा मात्रै छ। अनि यो मुनि चाहिँ मैले यो सुकेको पात हालेको छु है त दर्शकबिन। अनि यो हेर्नुहोस् पहिलाको यो जुनमा भनौँ न जुन कहिले असार पर्छ होला होइन असार महिनाको मेरो कटिङ हो यो पनि। हेर्नुहोस् त अब नयाँ भाँडा चाहिएको नयाँ माटो चाहिएको भनेर दर्शाइरहेको छ हेर्नुहोस् यसरी नै। अनि धेरै टच नगर्नुहोस् धेरै असर पर्छ यो प्लान्टलाई। अनि अलिअलि यस्तो गरिदिनुहोस् किनभने पानी एब्जर्ब हुन्छ कि यसरी अलिअलि खोर्साइदियो भने चाहिँ। अनि त्यतिकै टङ्ग्रङ्गे जस्तो छ त्यस्तो चाहिँ ठक्कै राख्यो भने चाहिँ पानीहरू जान्न अनि मलहरू जान्न नि त। पानी मल भिटामिनहरू जान्न। त्यही भएर चाहिँ यस्तो हल्का मात्राले यसो खस्रा खुसुक पारिदिनुहोस् है त यसरी नै। यसरी नै खोर्साएर यसरी गरिदिनुहोस्। यो जराहरूलाई दुःख नदिनु होला नचुटाउनु होला। अनि यसरी नै राखिदिनुहोस्। अनि यसरी साइज भयो कि भएन भनेर यसरी हेर्नु होला। अनि भएन भने फेरि अझै यसरी कोट्याइदिनु। यसरी कोटाएर भएन अब त होइन बिचमा सेन्टरमा पारेर चाहिँ मेरो यो मल बर्मी कम्पोस्ट मल अनि माटो अनि बलुवा हाल्यो भने चाहिँ हामीले पानी हाल्दाखेरि चाहिँ गेजे भएर चाहिँ दलदल भएर बस्दैन। वेल ड्रेन भएर तल छिट्टै झरिहाल्छ। अनि हाम्रो यो बोट बिरुवा हाम्रो तन्दुरुस्त भएर बस्छ है दर्शकबिन। त्यही भएर बलुवा हाल्नु चाहिँ नबिर्सिनु होला ल। त्यो फेरि ढुङ्गा भएको बलुवा नहाल्नु होला। भरिसके चालेको राम्रो बलुवा हाल्नुहोस् है त। अनि यसरी नै हजुरहरूसित मैले गफ गर्दै रिपोर्टिङ पनि भइसक्यो है त दर्शकबिन हेर्नुहोस्। अनि यसरी नै पानी हाल्नु चाहिँ नबिर्सिनु होला है त। हजुरहरूसित यस्तो भिजाएको मलहरू छैन भने पनि पानी हाल्दा हुन्छ। अनि मैले फन्जिसाइड चाहिँ हालिनँ है दर्शकबिन यसमा। अहिले फन्जिसाइड चाहिँ हालेको छुइनँ। त्यही त फन्जिसाइड कहाँ पुग्यो बेसार हाल्दा नि हुन्थ्यो भयो नि केही भएको छैन यसलाई। यो रिपोर्टिङ गरेको दुःख त पाएको छैन केही हुँदैन यो मर्दैन। अब म अर्कै ग्रुपिङमा लगेर राख्नेछु है त दर्शकबिन। हेर्नुहोस् दर्शकबिन मैले यो रिपोर्ट पनि गरिसकेँ। अरू हेर्नुहोस् न यो पनि सानो छ हिबिस्कस यहाँ कस्तो दामी कोपिला फुल्दै रहेछ। अरू हेर्नुहोस् न यो पर्चुल्लुका चाहिँ मैले यस्तो गरेर कहाँबाट उछिटेर आयो भने न यत्तिकै इत्रु आयो भने नि यस्तो हुन्छ। अनि यो हिबिस्कसको बोट यस्तो सानो छ भने चाहिँ यो पर्चुलेन यो झुन्डिने फुलहरू कहिले पनि नलाउनुहोस् है त। यो हिबिस्कस यस्तो हाइट ठुलो भएको भए त यो पर्चुलेन यो झुन्डिने हाम्रो यो फुल लाउँदा हुन्थ्यो।
अब यो पर्चुलुका त अब यो सानो छ अनि भोलि पर्सि यो पर्चुलुका त यो 12 बजी घडी फुल त ठुलो भयो भने त यस्तो गरेर छोपिन्छ के त्यही भएर यो हिबिस्कस चाहिँ दुःख पाउँछ त्यही भएर यसरी चाहिँ नलाउनु होला यो मैले चाहिँ उखालेर चाहिँ अर्को ठाउँमा मैले रिपोर्ट गर्नेछु है त दर्शकबिन ल अनि यस्तै गर्नु होला हजुरहरूले पनि दिदीले त हिबिस्कसको छेउमा रोपेको रहेछ म पनि रोप्छु नभन्नुहोस् न यो यत्तिकै झुकेर भएको हो अब मेरो बिउहरू कलेक्सन गर्दाखेरि त्यो खाली प्लास्टिक थुप्रै निस्केको छ होइन अनि म त्यसमै सारेर गर्छु अनि कोही साथीहरूले किन्छु भने नि म त्यो पटसितै प्लास्टिकको पोलिथिनसितै बिक्री पनि गरिदिन्छु यति कटिङ लाउने हो भने म कटिङै दिन्छु यसमा कोही बात छैन टेन्सनै छैन अनि हस् त दर्शकबिन भिडियो लामो भयो होला है त अब हजुरहरूसित गफ त कति गर्नु मन लाग्छ भरे समय लामो हुने कारणले अब मैले यतिमै टुङ्ग्याउनु चाहन्छु है त नयाँ भ्युअर्सहरू पक्कै पनि जुड्नु भएको छ जुडिवरी मेरो च्यानल मेरो भिडियो हेर्नु भएको छ पक्कै पनि सब्सक्राइब गर्नुहोस् है त हजुरहरूले अनि मन पर्यो भने लाइक पनि गर्नुहोस् अरू अहिले समय छ यस्तो हिबिस्कसको पनि कटिङ पो रहेछ त भन्ने कतिले नजान्ने पनि हुन्छ थाहा नहुने पनि हुन्छ अनि यस्तै गरेर कटिङ सार्नुहोस् है त दर्शकबिन त्यसको लागि सेयर गरिदिनुहोस् ल अरूहरूले पनि रोपोस् न त बिचराहरूलाई होइन अनि कस्तो लाग्यो हजुरहरूलाई राम्रो लाग्यो कि कस्तो लाग्यो कि चित्त बुझ्यो कि बुझेन पवित्र दिदीको यो भिडियो मलाई कमेन्ट गरेर लेखी पठाउनुहोस् ल म त्यसको रिप्लाई दिनेछु नि मेरो साथीहरू अनि अहिलेको लागि म यही बिदा चाहन्छु एकदम अमूल्य हजुरहरूले समय निकालेर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्नु चाहन्छु म नयाँ भिडियो यसरी नै लिएर आउनेछु दर्शकबिन हस् त अहिलेको लागि बाई बाई